उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले निराशाजनक अर्थतन्त्रको अवस्थाबारे अध्ययन गरिरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा बोल्दै मन्त्री पौडेलले खस्किँदै गइरहेको अर्थतन्त्रबारे सूक्ष्म अध्ययन गरिरहेको बताएका हुन्। कार्यक्रममा सरकारवालाहरूले अर्थतन्त्रको वर्तमान अवस्थाबारे उल्लेख गर्दै अर्थतन्त्र जोगाउन विशेष भूमिका खेल्न अर्थमन्त्रीलाई आग्रह गरेका छन्। एक रिपोर्ट। नाकाबन्दी, भूकम्प र कोविडले समेत झुकाउन नसकेको अर्थतन्त्रलाई बचाउन निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्ने मन्त्री पौडेलले बताएका छन्। पौडेलले अर्थतन्त्रका समस्या पहिचान गरेर समाधानको बाटो पहिल्याउन सरकारले प्रयत्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। निजी क्षेत्रलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि सरकार र निजी क्षेत्र मिलेर सबै समस्या समाधान गर्ने गरी अर्थतन्त्रलाई सही दिशामा लैजाने बताए। एक एक गरेर समाधान गर्ने त्यो सामर्थ्य सरकारले राख्छ, हामी त्यसहरू मिलाएर गर्छौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने सरकारका समस्यालाई पनि निजी क्षेत्रले बुझ्दै आएको छ, बुझ्नुपर्छ। त्यसतर्फ मैले तयार हुने गरेको छु। सरकारले निजी क्षेत्र गएर हेर्नु पऱ्यो, निजी क्षेत्रले सरकार गएर हेर्नु पऱ्यो, एकअर्काका समस्यालाई त्यस रूपमा हेर्नु बुझ्नु पऱ्यो। त्यसो हुन सक्दाखेरि निजी क्षेत्र र सरकारका बिचको जुन अर्थशास्त्री स्वर्णिम वाग्लेले बहालवाला कर्मचारीलाई तालिम दिएर राजस्व सङ्कलन नबढ्ने दावी गरेका छन्। अहिलेका कर्मचारीलाई तालिम दिएर राजस्व बढाउने सोच बनाउनुभन्दा पनि विषय विज्ञहरूलाई हायर गरेर काम गर्ने हो भने राजस्व बढाउन सक्ने उनको भनाइ छ। अर्थतन्त्र अबको बाटो नामक अन्तर्क्रिया कार्यक्रममा उनले विश्वभर नै आर्थिक अवस्था संकुचनतर्फ लागेको बताए। नेपालको उठाएको राजस्व तपाईँ हामीले तिरेको कर एक एक चार लाख असी हजार पाल्न नै हो अलिअलि रेट सेट तिर्ने इत्यादि कुराहरू हुन्छन्। तर यो यसमा अब हामी जानु पर्यो, यो रिफर्ममा जानु पर्यो। आजको भोलि नै कुनै गेमिङको लागि स्टन्टको रूपमा होइन कि यसलाई सिक्वेन्स बनाएर सबैलाई डायलगमा गएर बिस्तारै यो यो चाहिँ हामीले घटाउनै पर्छ। नभए यो खाडो अनुदानहरू सुकिरहेका छ, राजस्वको सीमाहरू छन् भनेपछि यो ग्याप सधैँ रहिरहनु भएको। त्यस्तै भन्सार र राजस्व प्रशासनमा सुधार गर्नु अत्यावश्यक रहेको भन्दै पूर्व अर्थमन्त्री युवराज खतिवडाले भन्सारलाई कडाई गर्नुपर्ने बताएका छन्। उनले हुन्डीलाई निरुत्साहित गर्नुपर्ने र आन्तरिक रूपमा उत्पादन हुने वस्तु घटिरहँदा सीमा नाकामा हुने चोरी निकासीलाई न्यूनीकरण गर्नुपर्ने बताए। सीमा पारीबाट भित्रिने वस्तुहरू रोक्नका लागि सीमा प्रशासन र भन्सार मिलेर समाधान गर्नुपर्ने खतिवडाको भनाइ छ। एकैचोटि डेढभरमा राष्ट्रपतिमा फर्किँदाखेरि अलिकति सोफोकेसन भएको मैले फिल गरेका छु। त्यहाँ पनि हिजो दुई खर्बभन्दा बढी इन्जेक्ट गर्दाखेरि भएको थियो भने एकैचोटि डेढ खर्ब किन विथड्र गर्नु पर्यो भने राष्ट्रपतिसँग पनि कुरा गरौँ होला, हाम्रो सल्लाहहरू के होला। यस्ता कुराहरू पनि छन् यो लिक्विडिटी म्यानेजमेन्टको कन्टेक्स्टमा। अब रेभेन्यूको कन्टेक्स्टमा चाहिँ दुई तिनवटा कुराहरू छ। अहिले सबैभन्दा ठुलो कुरा माननीय अर्थमन्त्रीज्यू आइसकेपछि उहाँले फर्स्ट हेन्डले सुरु गर्नु भनेको कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले उत्पादन मैत्री र लगानी मैत्री वातावरण नहुँदा व्यवसाय गर्न कठिनाई भएको बताए। उनले निजी क्षेत्रको अवस्था दयनीय भएको र त्यसको असर राजस्वमा देखिएको बताएका छन्। ध्यान आकर्षण गर्दै आएका छौँ र सरकार र निजी क्षेत्रबिच आत्मनिर्भर गर्दै लगानी वातावरण बनाएर आत्मनिर्भर नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका उद्योगिक व्यवसायीहरूको उपस्थिति रहेको थियो। उनीहरूले अर्थमन्त्री पौडेल सामु व्यवसाय मैत्री वातावरण बनाइदिन आग्रह समेत गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट।